प्रदेश नम्बर एक मुख्यमन्त्री तथा मन्त्री परिषदको शुक्रबार बसेको बैठकले प्रदेश लोकसेवा आयोगका केही ऐन संशोधन गर्ने प्रस्ताव पारित गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले प्रदेश लोकसेवा आयोगको ऐन 2076 अनुसूची 2 र 3 संशोधन गर्नुपर्ने प्रस्ताव पारित गरेको छ। यसै गरी प्रदेश सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक संसदमा लैजाने निर्णय भएको प्रदेश सरकारका यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। प्रदेश नम्बर एकको मन्त्री परिषदले गरेका निर्णयहरू म तपाईँहरू समक्ष राख्दैछु। आज जम्मा केही विषयहरूमा छलफल भएको छ। हामी प्रदेश लोकसेवा आयोगले को केही ऐन संशोधन गर्नुपर्ने अथवा नियमावलीमा संशोधन गर्नुपर्ने सेवा सुविधाहरू सम्बन्धी र अन्य प्रदेशहरूसँग केही कुराहरू अध्यक्ष तथा सदस्यहरूको मिलाउनु पर्ने भएर त्यो विषयमा केही निर्णय भएको छ। यसैबीच प्रदेश सरकारले बिहिबार शङ्खसभाको मादीमा भएको दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रति परिवार 1,00,000 रुपियाँ आर्थिक सहयोग गर्ने आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले जानकारी दिनुभयो। यस्तै सो दुर्घटनामा घाइते धरानको विवेक कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 4 जनाको उपचार खर्च पनि प्रदेश सरकारले बेहोर्ने उहाँले जानकारी दिनुभयो।